नमस्कार सबैजनालाई। म फेरि आज नयाँ टपिक सूक्ष्म दर्शक यन्त्र वा माइक्रोस्कोपको बारेमा केही कुरा चाहिँ राख्न गइरहेको छु। यो लकडाउनको अवस्थामा धेरैजना भाइ बहिनीहरूलाई सिएमएको होस्, ल्याबको होस् या अनमीको होस्, उनीहरूलाई पढ्नलाई चाहिँ गाह्रो भइरहेको अवस्थामा मैले यो माइक्रोस्कोपको बारेमा पनि एउटा सानो माइक्रोस्कोप के हो त? माइक्रोस्कोप भनेको माइक्रोस्कोप भनेको हाम्रो आँखाले देख्न नसकिने धेरै साना वस्तुहरूलाई प्रकाशको सहायताबाट वास्तविक आकृति भन्दा ठुलो बनाएर देख्ने वा देखाउने यन्त्रलाई माइक्रोस्कोप वा सूक्ष्मदर्शक यन्त्र भनिन्छ। माइक्रो भनेको सानो र स्कोप भनेको हेर्नु, माइक्रो भनेको स्मल र स्कोप भनेको टु भ्यू। त्यो सानो वस्तुलाई हेर्नको लागि प्रयोग गरिने यन्त्रलाई नै माइक्रोस्कोप भनिन्छ। वा हामी यसलाई अर्को तरिकाबाट पनि परिभाषा गर्न सक्छौँ। नाङ्गो आँखाले देख्न नसक्ने वस्तुलाई ठुलो पारेर देखाउने यन्त्रलाई माइक्रोस्कोप भनिन्छ। यस माइक्रोस्कोपबाट आँखाले देख्न नसक्ने जस्तै ब्याक्टेरिया, फङ्गस, प्रोटोजुवा, इस्ट र अरू कुराहरू पनि जुन चाहिँ आँखाले देख्दैन, ब्लड सेल्सहरू जस्ता साना साना जीवाणुहरूलाई वा सेलहरूलाई हामी ठुलो पारेर हेर्नको लागि मद्दत पुर्याउँदछ, जसलाई भन्छ हामी माइक्रोस्कोप। यो माइक्रोस्कोप 16औं शताब्दीमा डच वैज्ञानिक एन्टोनी भान लेeuwenhoekले पत्ता लगाएका हुन् र त्यसैले फादर अफ माइक्रोस्कोपी पनि एन्टोनी भान लेeuwenhoekलाई नै भनिन्छ। 16औं शताब्दीमा एउटा मात्रै लेन्स भएको सूक्ष्म यन्त्रको निर्माण भएको थियो। त्यसपछि नेदरल्यान्डकै सिसा व्यवसायी जेड जेन्सनले अनुसन्धानात्मक प्रयोगबाट दुईवटा लेन्सको प्रयोग गरी पहिलो लेन्सबाट देखायो आकृति दोस्रो लेन्सबाट अझ बढी ठुलो हुने र अस्पष्ट देखिने सक्ने तथ्य फेला पारे। यसै क्रममा रोबर्ट हुक, कार्ल ल्यान्डस्टेनर जस्ता वैज्ञानिकहरूले यसमा सुधार गर्ने प्रक्रिया सुरु गरेको पाइन्छ। यथार्थमा जर्मनीका भौतिकशास्त्री अन्सर्ट अबले माइक्रोस्कोप सम्बन्धी अप्टिकल थ्योरीको विकास पनि गरे। त्यो अप्टिकल थ्योरीमा के थिए त कुराहरू? त्यसमा दुईटा सिद्धान्त थिए। एउटा म्याग्निफिकेसन पावर भनेर कुरा थियो। म्याग्निफिकेसन पावरले के गर्छ? अब्जेक्टिभ लेन्स र आई लेन्सले वस्तुलाई ठुलो पारेर देखाउँछ। भनेको अब्जेक्टिभले अब्जेक्टलाई हेर्छ, त्यसले ठुलो पार्छ र त्यो ठुलो पारेको अब्जेक्ट आई लेन्समा जान्छ, त्यो आई लेन्सले पनि अझ ठुलो पारेर देखाउने। त्यो यथार्थ भन्दा कयौं गुणा ठुलो पारी देखाउने सूक्ष्म दर्शक यन्त्रको क्षमतालाई म्याग्निफिकेसन पावर भनिन्छ। त्यसै गरी अर्को थ्योरी पनि थियो जसलाई रिजल्भिङ पावर भनिन्थ्यो र यो रिजल्भिङ पावरले चाहिँ माइक्रोस्कोपको लेन्सले कुनै पनि सानो आकारका वस्तुलाई कतिसम्म अस्पष्ट र छुट्टा छुट्टै रूपमा देखाउन सक्छ। उक्त क्षमतालाई रिजल्भिङ पावर भनिन्छ। भनेको जुन जस्तै यो सेल एउटा सेल हो र अर्को यो सेल हो भने यो सेल बीचको डिस्टेन्स कति धेरै त्यसले देखाउन सक्छ ठुलो पार्दाखेरि, त्यसलाई चाहिँ रिजल्भिङ पावर भन्छ। सामान्य मानिसको आँखाको रिजल्भिङ पावर 0.25 मिलिमिटर हुन्छ। यो थियो हाम्रो माइक्रोस्कोपको सिद्धान्त र यही सिद्धान्तमा माइक्रोस्कोप चलिरहेको छ। सूक्ष्म दर्शक यन्त्रका प्रकारहरू धेरै प्रकारका हुन्छ माइक्रोस्कोपहरू। त्यसलाई हामी पढ्नको लागि यसरी क्लासिफाई गर्छौँ टाइप्स अन द बेसिस अफ नम्बर अफ लेन्स। लेन्सको आधारमा माइक्रोस्कोपलाई वर्गीकरण। त्यो लेन्सको आधारमा माइक्रोस्कोपलाई दुई टाइपमा वर्गीकरण गरेको छ।
सिम्पल माइक्रोस्कोप र कम्पाउन्ड माइक्रोस्कोप। सिम्पल माइक्रोस्कोप भनेको एउटा मात्र लेन्स भएको माइक्रोस्कोपलाई हामी के भन्छौँ, सिम्पल माइक्रोस्कोप। जुन हाते लेन्स वा हाम्रो जुन ज्योमेट्री बक्समा आउँछ त्यो हाते लेन्स, त्यो सिसाको गोलो वाला त्यो चाहिँ हाते लेन्स हो वा त्यसलाई हामी सिम्पल माइक्रोस्कोप भन्छौँ। भने दुई वा दुईभन्दा बढी लेन्सहरू भएको माइक्रोस्कोप छ भने त्यसलाई के भन्छौँ, कम्पाउन्ड माइक्रोस्कोप भन्छौँ। हामीहरू जुन प्रयोगशालामा युज गर्छौँ त्यो पनि कम्पाउन्ड माइक्रोस्कोप नै हो। त्यस्तै अरू छ अन द बेसिस अफ सोर्स अफ इल्युमिनेसन। इल्युमिनेसनको आधारमा पनि माइक्रोस्कोपलाई क्लासिफाई गरेको छ। एउटा लाइट माइक्रोस्कोप, अर्को इलेक्ट्रोन माइक्रोस्कोप। त्यो लाइट माइक्रोस्कोपमा यी इक्जाम्पल्सहरू हुन् ब्राइट फिल्ड माइक्रोस्कोप, डार्क फिल्ड माइक्रोस्कोप, फेज कन्ट्रास्ट माइक्रोस्कोप, फ्लोरोसेन्ट माइक्रोस्कोप, अल्ट्राभायोलेट माइक्रोस्कोप। त्यस्तै इलेक्ट्रोन माइक्रोस्कोपमा चाहिँ ट्रान्समिसन इलेक्ट्रोन माइक्रोस्कोप, स्कैनिंग इलेक्ट्रोन माइक्रोस्कोप, हाई वोल्टेज इलेक्ट्रोन माइक्रोस्कोप, स्कैनिंग ट्रांसमिशन इलेक्ट्रोन माइक्रोस्कोप। यो टाइप्सहरू हुन् हाम्रा सूक्ष्म दर्शक यन्त्रका माइक्रोस्कोपका टाइप्सहरू यी नै हुन्। अब यहाँ हामी केही पार्ट्सहरू हेर्दैछौँ। माइक्रोस्कोप कस्तो हुन्छ त? हामी सिधै यसो हेर्दाखेरि झसक्क हेर्छौँ यो माइक्रोस्कोप हो। यसमा चाहिँ यहाँ आइपिस हुन्छ, यसमा दुईटा आइपिस छ, यसलाई डायोप्टर एडजस्टमेन्ट भनिन्छ। यसमा यहाँ दुईटा आइपिस लिएर हुन्छ। त्यस्तै नोज पिस हुन्छ, रिभल्भिङ नोज पिस, अब्जेक्टिभहरू हुन् यी तीनवटा चारवटा पनि हुन्छ। कुनै कुनै माइक्रोस्कोपमा चारवटा अब्जेक्टिभ देखिरहेको छ। हामी 1 2 3 4वटा अब्जेक्टिभ छ। त्यस्तै स्टेज क्लिप छ यहाँ। त्यस्तै एपर्चर छ, स्टेजमा एउटा एपर्चर हुन्छ जुन एपर्चरबाट तलबाट लाइट आउने काम गर्दछ। त्यस्तै डायफ्राम देखिरहेको छु, कन्डेन्सर, यहाँ आइरिस डायफ्राम हो यो कन्डेन्सर। त्यसपछि इल्युमिनेटर वा लाइट सोर्सेस, त्यसपछि स्टेज कन्ट्रोल, यो चाहिँ दुईटा हुन्छ, एउटा राइट लेफ्ट गर्छ पनि, एउटा फ्रन्ट र ब्याक गरेर चलाउनको लागि हुन्छ। त्यस्तै यहाँ फाइन एडजस्टमेन्ट नोब, कोर्स एडजस्टमेन्ट नोब, मेकानिकल स्टेज यसलाई भन्छौँ। सो यो आर्म भयो, यो बेस, यो ब्राइट एडजस्टमेन्ट, यो लाइटलाई कम बेसी गर्ने हुन्छ र यहाँ लाइट स्विच हुन्छ। त्यसको पछाडि एउटा वायर हुन्छ जुन चाहिँ हामीले इलेक्ट्रिसिटीमा कनेक्ट गर्छौँ। त्यस्तै यो आर्म छ, हेड छ। यो चाहिँ हाम्रो माइक्रोस्कोपको जेनरल पार्ट्सहरू हुन्। यसलाई मैले क्लासिफाई गरेर त्यहाँ चाहिँ तल यसमा अर्को स्लाइडमा हामी देखाउने नै छौँ र एउटा भिजुअल पनि यसपछि आउँछ यो हाम्रो कसरी चलाउने भन्ने कुरा। यो हाम्रो पार्ट्सहरू सूक्ष्मदर्शक यन्त्रको भागहरूको नाम आइपिस, ड्र ट्युब, बडी ट्युब, कोर्स एडजस्टमेन्ट नोब, फाइन एडजस्टमेन्ट नोब, रिभल्भिङ नोज पिस, अब्जेक्टिभ, स्टेज, र्याकिङ पिनियन और क्लिप, आर्म, कन्डेन्सर, आइरिस डायफ्राम, मिरर, पिलर, बेस। यो मिरर सबैमा नहुन नि सक्छ जुनमा चाहिँ इलेक्ट्रिसिटीबाट चल्ने माइक्रोस्कोपमा मिरर हुँदैन। तर हामी सिएमए लेभल यो टिएसएलसी लेभलको लागि यो भिडियो भन्दैछु र टिएसएल लेभलमा प्राय गरेर मिररबाट माइक्रोस्कोप हुन्छ र कति ठाउँमा त इलेक्ट्रोनिक माइक्रोस्कोप वा लाइनबाट चल्ने माइक्रोस्कोप पनि छ। केही नामहरू हामी फरक देख्न सक्छौँ माइक्रोस्कोपहरू। यसको प्रयोग कसरी गर्ने? तो सूक्ष्म दर्शक यन्त्रलाई सबभन्दा पहिला समतल टेबलमा नहलिने गरी राख्नु पर्दछ। दोस्रो नम्बरमा यदि विद्युतीय सूक्ष्म दर्शक यन्त्र भए विद्युतमा तार जोड्ने वा साधारण भए प्रकाश भएको ठाउँमा लानु पर्दछ। स्लाइडमा बनाएको लेपलाई स्टेजमा राखी क्लिपले च्याप्ने। त्यसपछि आवश्यकता अनुसारको अब्जेक्टिभ लेन्सको प्रयोग गरी स्मियर स्टडी गर्ने। यसको लागि निम्न तरिका अपनाउन सकिन्छ। जस्तै फर्स्टमा हामीले 10x को अब्जेक्टिभले फोकस गर्ने। 10x को अब्जेक्टिभले फोकस गर्दाखेरि कन्डेन्सर सबैभन्दा तल र डायफ्राम बन्द राखेको हुनुपर्छ वा गर्ने। त्यसपछि 40h को अब्जेक्टिभ चलाउँदाखेरि कन्डेन्सरलाई हामी बिचमा राख्छौँ र डायफ्रामलाई आधा खोल्ने गर्नुपर्दछ। त्यस्तै 100h को अब्जेक्टिभमा कन्डेन्सर सबैभन्दा माथि हुन्छ र डायफ्राम आधा मात्रै खोल्नु पर्दछ। कोर्स एडजस्टमेन्ट नोबलाई घुमाएर अब्जेक्टिभलाई स्लाइडको नजिक लैजाने, तर स्लाइडलाई छुन हुँदैन। यसरी टाढा नजिक लगी राम्रोसँग केन्द्रित गर्न सकिन्छ। यसमा के हुन्छ भन्दा अलिकति म यसमा भने जस्तै 10x को अब्जेक्टिभ युज गर्दैछौँ भने स्लाइड र अब्जेक्टिभको डिस्टेन्स कमसे कम विदिन 2 सेन्टिमिटरमा हुन्छ। तर 45x को हो भने
2 to 4 5 mm मा हुनुहुन्छ डिस्टेन्स हुन्छ। त्यसै यदि 100 यसको हो भने झन्डै झन्डै हाम्रो अब्जेक्टिभ स्लाइडमा टच गर्न लागेको हुन्छ। सो त्यति डिस्टेन्समा हामी यसलाई एडजस्ट गर्ने भनेको भनिरहेको छौँ। त्यसपछि जब हामी आकृति देख्छौँ त्यो फाइन चलाएर फाइन एडजस्टमेन्ट नोबको मद्दतले अस्पष्ट वस्तुलाई सफा बनाउने, क्लियर बनाउने र यसरी लो पावरको अब्जेक्टिभबाट केन्द्रित भएपछि वस्तुलाई राम्ररी हेर्नको लागि हाई पावर अब्जेक्टिभमा प्रयोग गर्ने र आवश्यकता अनुसार 100x को वाइड इमर्सनको प्रयोग गर्ने। प्रयोग भइसकेपछि हामीले हेर्नुपर्ने कुरा हेरिसकेपछि स्लाइडलाई निकाल्ने, अब्जेक्टिभलाई सफा गर्ने, त्यसरी नै माइक्रोस्कोपलाई पनि सफा गरेर छोपेर राख्ने। सो अब हामी तपाईहरुलाई सूक्ष्मदर्शक यन्त्रका केही भागहरूको बारेमा भन्न गइरहेका छौँ। सो यो भाग भिजुअलाइजेसन गरिएको छु र यो भिजुअलाइजेसन तपाईँ हेर्न सक्नुहुनेछ। यो अहिले जुन हामी देखाउँदैछौँ यो हो आइपिस। यो लेन्स आँखाको नजिक रहन्छ, यही कारणले यो लेन्सलाई आइपिस भनिएको हो। अब्जेक्टिभबाट प्राप्त आकृतिलाई ठुलो र स्पष्ट देखाउन यसले मद्दत गर्दछ। यो 5x, 10x र 15x को क्षमतामा पाइन्छ र जुन प्रकारको हामी अब्जेक्टिभ आइपिस लगाउँछौँ त्यो अनुसारको बढी पावरफुल देखिन्छ। त्यसपछि यो देख्दैछौँ हामी बडी ट्युब, माथिपट्टि यसकोमा डट ट्युब रहेको हुन्छ भने तलपट्टि रिभल्भिङ नोज पिसलाई सपोर्ट गरेर राखेको हुन्छ। यो अर्को पार्ट आर्म हो। यो आर्म कोर्स एडजस्टमेन्ट नोबदेखि पिलरसम्म पुगेको हुन्छ। यसले माइक्रोस्कोपको अप्पर पार्टलाई पिलरमा जोड्ने कार्य गर्दछ र यसमा समातेर माइक्रोस्कोपलाई यताउति चलाउन सकिन्छ भने यो रिभल्भिङ नोज पिस हो। यो रिभल्भिङ नोज पिसमा अब्जेक्टिभ रहेको हुन्छ र यो अब्जेक्टिभ चाहिँ यो माइक्रोस्कोपमा 3 वटा, जस्तै 10 पावर x को लागि लो पावर अब्जेक्टिभ, 45 वा 40 को लागि हाई पावर र 100x को अब्जेक्टिभलाई वाइड इमर्सन भनिन्छ भने कुनै कुनै माइक्रोस्कोपमा स्क्यानर पनि रहेको हुन्छ। सो यो कति ठुलो पारेर हेर्ने हो भने यो अब्जेक्टिभ र आइपिसको जुन पावर छ त्यसलाई मल्टिप्लाई गरेर हामी त्यो अब्जेक्टलाई त्यति ठुलो पारेर हामी हेर्न सक्छौँ भन्ने कुरा क्याल्कुलेसन गर्न सक्छौँ। जस्तै 10x र 10x को अब्जेक्टिभ र 10x को आइपिस युज गर्यो भने 100 गुणा ठुलो पारेर हामी अब्जेक्टलाई हेर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले जनाउँछ। त्यही भएर यदि ठुलो अझ पार्नु पर्यो भने हामी 40x को र 10x को अब्जेक्टिभ युज गर्छौँ र त्यसलाई त्यति गर्न सक्छौँ। सो यो स्टेज हो। यो स्टेजमाथि हामीले बनाएको स्मियरलाई राख्ने हो र यसमा चाहिँ अब्जेक्टलाई हेर्नको लागि हामी सहयोग गर्छौँ। त्यसपछि हामी देख्दैछौँ अर्को पार्ट्स जसको नाम हो कन्डेन्सर। यो कन्डेन्सरले माइक्रोस्कोपलाई आवश्यकता पर्ने लाइटलाई कन्ट्रोल गरेर माथितिर पठाउने काम गर्दछ। यदि लाइट बढी छ भने पनि हाम्रो अब्जेक्ट देखिँदैन। सो यो अर्को आइरिस डायफ्राम हो। यो कन्डेन्सरको माथिपट्टि रहेको हुन्छ। यो झ्याल जस्तो हुन्छ। यसले चाहिँ लाइटलाई बन्द गर्ने वा अलिकति जान दिने या धेरै जान दिने भन्ने कुरालाई म्यानेज गर्दछ। त्यस्तै हामी अर्को देख्दैछौँ कोर्स एडजस्टमेन्ट नोब। यसले स्लाइडमा भएको अब्जेक्टलाई खस्रो पारेर वा रफ स्केच देखाउनको लागि अब्जेक्टिभलाई तल र माथि सार्ने काम गर्दछ भने यो फाइन एडजस्टमेन्ट नोबले कोर्सले देखाएको खस्रो आकृतिलाई यसले फाइन वा एकदम क्लियर गरिदिने काम गर्दछ र यो फाइनलाई हामी जति बेला पनि चलाइराख्दाखेरि क्लियरिटी हामी हेर्न सक्छौँ। त्यसपछि हामी अर्को पार्ट हेर्दैछौँ यो मिरर। यो स्टुडेन्ट माइक्रोस्कोप भएको हुनाले यसमा मिरर छ। मिररको ठाउँमा हाम्रो अर्को लाइट सोर्स इलेक्ट्रोनिक लाइट पनि हुनसक्छ। सो मिररले बाहिरको वातावरणमा भएको सनलाइटलाई लिएर कन्डेन्सरबाट अब्जेक्टिभतिर पठाउने काम गर्दछ भने यो बेसले चाहिँ माइक्रोस्कोपलाई अड्याएर राख्ने काम गर्दछ। त्यसपछि हामी अर्को पार्ट देख्दैछौँ सब स्टेज एडजस्टमेन्ट नोब। यसलाई हामी कोर्स कन्डेन्सर एडजस्टमेन्ट नोब पनि भन्छौँ। यसले चाहिँ कन्डेन्सरलाई तल माथि सार्नको लागि मद्दत गर्दछ। अब हामी माइक्रोस्कोपलाई कसरी चलाउने वा कसरी फोकस गर्ने बारेमा हामी कुरा गर्दछौँ। सो सबभन्दा पहिला माइक्रोस्कोपलाई समतल स्थानमा राख्ने, समतल टेबलमा राख्ने र राखिसकेपछि माइक्रोस्कोपलाई यदि मिररवाला छ हामी यहाँ मिररवाला देखिरहेछौँ, प्रकाशको लाइटतिर मिररलाई फर्काउने वा विद्युतवाला हो भने लाइनमा जडान गर्ने। त्यसपछि 10x को अब्जेक्टिभलाई चाहिँ हामी स्टेजमा भएको होलनिर फोकस गर्छौँ र त्यसपछि
कोर्स एडजस्टमेन्ट नोबलाई चलाएर तल माथि गरेर लाइटलाई पहिला हामी फोकस गर्छौँ। त्यो फोकस गर्ने क्रममा हामीले पोइन्ट अफ इन्क्लिनेसन लाई युज गर्दै माइक्रोस्कोपलाई टिल्ट गर्न सक्छौँ, जसबाट हामीलाई हेर्नको लागि सजिलो हुन्छ, त्यो बनाउन सक्छौँ। त्यसपछि सेकेन्ड पार्टमा चाहिँ हामी देख्दैछौँ कि माइक्रोस्कोपलाई फोकस गरिरहेको छ। सो यसलाई कोर्सलाई चलाएर आइपिसमा आकार राखेर हामी लाइट आयो या आएन हामी त्यहाँबाट हेर्छौँ। लाइट आइसकेपछि हामीले माइक्रोस्कोपमा एकदम लाइट आइसकेपछि हामी छोड्छौँ त्यसलाई, र त्यसपछि हामीले जुन स्लाइडलाई हेर्नुपर्ने छ त्यो स्लाइडको स्मियर स्टेजको मा भएको दुलोको बिचमा पर्ने गरी राख्ने, र त्यसपछि फेरि कोर्सलाई चलाएर हामी त्यसलाई फोकस गर्छौँ। र फोकस भएपछि हामी त्यसलाई के गर्छौँ, फाइन चलाएर एकदम त्यसलाई बिस्तारै बिस्तारै चलाएर हामी त्यसलाई फोकस क्लियर फोकस गर्छौँ। याद राखौँ 10x ले फोकस गर्दाखेरि कन्डेन्सर सबभन्दा तल, आइरिस डायफ्राम बन्द हुन्छ। 40x ले अब्जेक्ट फोकस गर्दाखेरि कन्डेन्सर बिचमा, आइरिस डायफ्राम आधा खुला हुन्छ भने 100x ले अब्जेक्टिभ गर्दाखेरि कन्डेन्सर सबैभन्दा माथि, आइरिस डायफ्राम फुल ओपन गरेर र लेन्स चाहिँ सबैभन्दा तलतिर, अब्जेक्टिभ लेन्स सबैभन्दा तलतिर आएको हुन्छ। र यो मिररलाई देखाइरहेको छ। यसमा दुई किसिमको मिरर हुन्छ, प्लेनो कन्केभ मिरर। सो जति बेला लाइट कम हुन्छ त्यति बेला हामीले कन्केभ मिरर युज गर्ने भने, कन्भेक्स युज गर्ने भने, जति बेला चाहिँ धेरै लाइट हुन्छ त्यति बेला प्लेन मिरर युज गर्ने कि लाइट आउँछ र धेरै लाइट छ भने त्यो चाहिँ रिफ्लेक्ट भएर जान्छ। तर यदि कम लाइट छ भने हामीले कन्केभ मिरर युज गर्छौँ, जसले गर्दाखेरि सबैतिरबाट लाइटलाई एकीकृत गरेर कन्डेन्सरलाई पठाउने काम गर्दछ। सनलाइट नभएको अवस्थामा पनि हामी यसलाई चलाउन सक्छौँ। सो यसलाई बल्ब बालेर बल्बलाई हामी मिररमाथि फोकस गरेर पनि हामी यसलाई चलाउन सक्छौँ। र यसरी नै हामीले देखिरहेका छौँ। जसरी यदि फोकस भइसकेको छ र यसलाई अझ ठुलो पारेर हेर्नु पर्यो भने हामी 40x को अब्जेक्टिभमा रिभल्भिङ नोज बेसलाई घुमाएर 40x को अब्जेक्टिभमा ल्याउने, र 40x को अब्जेक्टिभमा ल्याइसकेपछि कन्डेन्सरलाई पनि बिचमा लाने, डायफ्राम पनि हाफ खोल्ने, र हामीले माथिबाट त्यसलाई फाइन चलाएर त्यसलाई हेर्न सक्छौँ। त्यसै गरी यदि अझ ठुलो पारेर हेर्नु पर्यो भने वाइल इमर्सनले हेर्नु पर्यो, 100x ले हेर्नु पर्यो भने हामी स्टेजमा स्लाइडमाथि वाइल हाल्ने एक थोपा, कन्डेन्सरलाई सबभन्दा माथि, आइरिस डायफ्रामलाई पुरै खोलिदिने, र माथिबाट आइपिसबाट हामी हेर्छौँ र आइपिसलाई सक्दो तलसम्म लाने, स्लाइडमा झन्डै टच गर्ने अवस्था हुन्छ, र टच गरिसकेपछि हामी त्यसलाई चाहिँ फाइन चलाएर चाहिँ क्लियर पारेर हेर्ने। याद रहोस्, धेरै कोर्सलाई नचलाउनु होला 100x को अब्जेक्ट युज गर्दा, कि नभए स्लाइड हाम्रो फुट्न सक्छ। तब त्यो सावधानी अन्तर्गत पर्दछ, त्यो सावधानीहरू हामीले अपनाउनु पर्ने हुन्छ। र यसरी काम गरिसकेपछि माइक्रोस्कोपको लेन्सलाई सफा गर्ने, र सफा गरिसकेपछि लेन्सलाई सकभर हामी टिस्यु पेपरले मात्रै पुच्छौँ, अरू कपडाहरूले नपुर्ने, माइक्रोलाई सफा गरेर हामी राख्छौँ। र यसलाई यसरी नै हामी माइक्रोस्कोपलाई चलाउँछौँ। यो 100x को अब्जेक्टिभमा हेरिराख्नु भएको छ, तपाईँहरूलाई देखाइरहेको छ कि स्लाइडमा वाइल हालेको छ स्लाइडमाथि, र वाइल हालेर यसलाई चाहिँ हामीले टच गराएको छौँ। यो रेफ्र्याक्टिभ इन्डेक्स सेम पार्नको लागि हामीले यो वाइल यहाँ हालिन्छ कि लाइट जुन तलबाट आउँछ त्यो लाइट एयरबाट ग्लासमा, र ग्लासबाट एयरमा, र फेरि ग्लासमा जाँदाखेरि त्यो बेन्ड हुन्छ। जब लाइट एक ठाउँ मिडियमबाट बेन्ड हुन्छ, बेन्ड हुँदाखेरि 100x को भन्दा बाहिर जान्छ। त्यही भएर यसलाई चाहिँ हामी सेम रेफ्र्याक्टिभ इन्डेक्स भएको वाइल हाल्छौँ कि लाइट स्टेट